Sponsored by टाटा 407 मिनी ट्रक। सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक। नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। दर्शकवृन्द, आईसीआईडी को प्रस्तुति डेभलपमेन्ट फोरम अन्तर्गतको अङ्क निर्माण सरोकारमा तपाईहरूलाई स्वागत छ। म करिश्मा कार्की। निर्माण क्षेत्रमा भएका विविध गतिविधिमा केन्द्रित निर्माण सरोकारको सुरुवातमा प्रस्तुत छ केही निर्माण समाचार। जिल्ला समन्वय समिति बाराले नियम विपरीत सञ्चालन भएका 7वटा क्रसर उद्योग बन्द गर्न निर्देशन दिएको छ। समितिले ढुङ्गा, गिटी, बालुवा उत्खनन, बिक्री तथा व्यवस्थापन सम्बन्धी मापदण्ड 2077 अनुसार तत्काल क्रसर उद्योग बन्द गर्न निजगढ नगरपालिकालाई निर्देशन दिएको हो। नेपाल क्रसर उद्योग, हिमाल क्रसर उद्योग, लाल बकैया क्रसर उद्योग, चौलागाई क्रसर उद्योग, वैष्णवी क्रसर उद्योग, श्री बकैया क्रसर उद्योग र दङ्गाल क्रसर उद्योग बन्द गर्न निर्देशन दिएको बाराका प्रहरी उपरीक्षक कृष्ण पङ्गेनीले जानकारी दिए। क्रसर उद्योगहरूको स्थलगत अनुगमन निरीक्षण हुँदा बकैया खोलाबाट अवैध रूपमा नदीजन्य पदार्थ संकलन गरेर भण्डारण गर्ने गरेको पाइएको अनुगमन समितिले जनाएको छ। काठमाडौँ रक्सोल रेलमार्गको विस्तृत परियोजना प्रतिवेदन डीपीआर तयार पार्न नेपाल र भारतबीच केही हप्तामै समझदारी पत्र एमओयू हुने भएको छ। एमओयूको अन्तिम मस्यौदा तयार भएको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले बताएको छ। मन्त्री परिषदले स्वीकृति दिएपछि भारतसँग औपचारिक रूपमा एमओयू हुनेछ। प्रस्तावित एमओयू रेलमार्गको डीपीआर भारतले आफ्नै खर्चमा भारतीय सरकारी कम्पनी मार्फत तयार गर्नेछ र ब्रोगेड प्रविधिमै यो रेलमार्ग बनाइनेछ। तर विज्ञहरूले भने काठमाडौँ रक्सोल रेलमार्ग पनि स्ट्यान्डर्ड गेजमै बनाउन उपयुक्त हुने सुझाव दिएका छन्। तर भारतले स्ट्यान्डर्ड गेज प्रविधि र प्राविधिक विज्ञता आफूसँग नभएको भन्दै रक्सोल काठमाडौँ रेलमार्ग ब्रोड गेज प्रविधिमा बनाउनु पर्ने अडान लिएको थियो। उत्तरतर्फको छिमेकी चीनसँग केरुङ काठमाडौँ रेलमार्गको डीपीआर स्ट्यान्डर्ड गेजमा आधारित भएर बनाउने समझदारी भएको छ। नेपालले आन्तरिक रूपमा बनाउने पूर्व पश्चिम रेलमार्ग पनि स्ट्यान्डर्ड गेजमै बनाउने सरकारी योजना छ। विज्ञहरूले देशभित्रका अन्य रेलमार्ग स्ट्यान्डर्ड गेजको हुने र भारतीय सीमातर्फको रेलमार्ग ब्रोड गेजमा हुने भएमा ब्रेक अफ गेजको समस्या निम्तिन सक्ने भन्दै सचेत गराएका छन्। ब्रोड गेज भारतको परम्परागत रेलवे प्रविधि हो। अहिले विश्वभर नै स्ट्यान्डर्ड गेज प्रविधि सञ्चालनमा आइसकेको छ। भारतले पनि विदेशीको सहयोग लिएर कतिपय रेलमार्गलाई स्ट्यान्डर्ड गेजमा रूपान्तरण गर्न सुरु गरिसकेको छ। प्रस्तावित रक्सोल काठमाडौँ रेलमार्गको लम्बाइ 136 किलोमिटर हुनेछ। यो रेलमार्ग निजगढ हुँदै खोकनासम्म बनाउन प्रस्ताव गरिएको छ। प्रस्तावित रेलमार्गको करिब 40 किलोमिटर खण्डमा सुरुङ रहनेछ भने साना ठुला गरी करिब 35वटा पुल बनाउनु पर्नेछ। दर्शकवृन्द, निर्माण समाचारपछि पुनः स्वागत छ। हामी निर्माण क्षेत्रमा भइरहेका विविध गतिविधि, निर्माण क्षेत्रमा परेका समस्या, त्यसको समाधान लगायत निर्माण क्षेत्रसँग सम्बन्धित विषयहरूमा केन्द्रित रहेर निर्माण सरोकार प्रस्तुत गरिरहेका छौँ। निर्माण सरोकारमा आज हामी निर्माण व्यवसायीहरूले उद्योग वाणिज्य महासङ्घको 54औं साधारण सभा तथा नयाँ पदाधिकारीहरूका लागि गरेको सम्मान र कोभिड-19 का कारण निर्माण क्षेत्रमा परेको समस्या र त्यसको समाधानका लागि महासङ्घले सरकारसँग माग गरेका विषयहरू प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, नेपाल उद्योग वाणिज्य महासङ्घको 54औं साधारण सभा एवं निर्वाचनबाट नवनिर्वाचित कार्यकारिणी समितिको सम्मानमा नेपाल निर्माण व्यवसायी महासङ्घले गरेको बधाई तथा शुभकामना कार्यक्रममा के भयो त हेर्नुहोस् यो रिपोर्ट। यो दृश्य हो नेपाल उद्योग वाणिज्य महासङ्घको 54औं साधारण सभा एवं निर्वाचनबाट नवनिर्वाचित कार्यकारिणी समितिको सम्मानमा नेपाल निर्माण व्यवसायी महासङ्घद्वारा आयोजित बधाई तथा शुभकामना कार्यक्रमको। आजको कार्यक्रमलाई सम्पूर्ण गरिदिनुहुनमा हार्दिक अनुरोध गर्दछु। नेपाल उद्योग वाणिज्य महासङ्घको नयाँ कार्य समिति युवा मैत्री रहेको र आगामी दिनहरू स्वर्णिम रहने अपेक्षा गरिएको नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष
रवि सिंहले बताउनुभयो। दिनहरूभन्दा पनि अब आउने दिनहरूमा हाम्रा यङ इनर्जेटिक अध्यक्षज्यू जो आउनुभएको छ, जो एकदमै सक्षम हुनुहुन्छ र यो हामीले फिल पनि गर्न पाइरहेका छौँ कि अध्यक्षज्यूको नेतृत्वमा अब आउने दिनहरू निजी क्षेत्रको लागि पक्कै पनि स्वर्णिम दिनहरू हुनेछ भन्ने मलाई लागेको छ। एउटा छाता संस्थाका रूपमा वाणिज्य महासंघले दिनको सुरुवात बिहानीले गर्ने जस्तै सकारात्मक संकेत गरिसकेको अध्यक्ष सिंहले उल्लेख गर्नुभयो। एउटा छाता संस्थाको रूपमा जुन उद्योग वाणिज्य महासंघ छ त्यसलाई फिल गराउने जुन प्रतिबद्धता अध्यक्षज्यू लगायत वरिष्ठ उपाध्यक्षज्यू कोषाध्यक्षज्यूहरूले दिनुभएको छ र त्यो अहिले हामीले फिल पनि गर्न सकिरहेका छौँ। बिहानीले दिन देखाउँछ भने जस्तो यो बिहानीले चाहिँ दिन देखाउने आशा हामीले लिएका छौँ। नेपाल निर्माण व्यवसायी महासंघले नेपाल उद्योग वाणिज्य महासंघमा वस्तुगत सङ्घको अपनत्वको अनुभूति गर्न सक्ने वातावरण बन्ने आशा राखेको अध्यक्ष सिंहले बताउनुभयो। उद्योग वाणिज्य महासंघको वस्तुगत सदस्य भएको अपनत्व अब आगामी दिनमा पाउने आशा गर्दै अब तपाईहरुसँगको सहकार्यमा हाम्रो निर्माण व्यवसायी महासंघले पनि आफूले प्राप्त गर्ने गोलहरू चाहिँ तपाईहरुसँग सहकार्य गरेर तपाईहरुको नेतृत्वमा प्राप्त गर्ने मैले आशा गरेको छु। हामीले केही कुरा राख्नै पर्ने हुन्छ। एउटा वस्तुगत सदस्यको हैसियतले हामीले पूर्व कार्यकालहरूमा निर्माण क्षेत्रमा भएका समस्याहरूलाई उद्योग वाणिज्य महासंघले ओन गरेको फिल गरेका छैनौँ। अब आउने यो कार्य समितिले हामीलाई फिल गराएर साँच्चै नै हामी उद्योग वाणिज्य महासंघको वस्तुगत सदस्य हौँ र उद्योग वाणिज्य महासंघले हामीलाई त्यति नै महत्त्व दिएर हाम्रा समस्याहरू, हाम्रा पीर मर्काहरू र हामीलाई चाहिने साथ चाहिँ उद्योग वाणिज्य महासंघसँग प्राप्त गर्ने हामीले आशा राखेका छौँ। निर्माण क्षेत्र मात्र नभई हरेक निजी क्षेत्रलाई अप्ठ्यारो परिस्थिति सृजना भइरहेको अवस्थामा सरकारले पनि नहेर्ने र आम जनमानसमा पनि औला उठाउने अवस्था सृजना भएको प्रति ध्यानाकर्षण भएको तथा नेपालको समग्र विकासमा योगदान गर्दै आएको उद्योग वाणिज्य महासंघमा निर्माण व्यवसायी महासंघको पूर्ण साथ रहने अध्यक्ष सिंहले उल्लेख गर्नुभयो। सरकारले प्रहार गर्ने र आम जनमानसमा पनि निजी क्षेत्रमाथि जुन औला उठाउने कामहरू भएको छ, अहिले उद्योग वाणिज्य सङ्घको नवनिर्वाचित कार्य समिति अध्यक्षज्यू लगायत पदाधिकारीज्यूहरू सदस्यज्यूहरूले जुन रूपमा अगाडि बढेर आउनु भएको छ र जसरी अरू छाता सङ्गठनहरूलाई पनि एकै ठाउँमा ल्याउन तपाईहरु सफल भएको अनुभूति भइरहेको छ। तपाईहरुले आफू निर्वाचित भएपछि जसरी सीएनआई चेम्बरसँग पनि सहकार्य गरेर उहाँहरूसँग पनि निजी क्षेत्र हामी सबै एउटै अम्ब्रेलामा बस्नुपर्छ र नेपाल निर्माण व्यवसायी महासंघ जहिले पनि नेपाल उद्योग वाणिज्य महासंघसँग साथ रहने प्रतिबद्धता हामी नेपाल निर्माण व्यवसायी महासंघको तर्फबाट व्यक्त गर्दछु। निर्माण व्यवसायीहरूको पीरमर्का नयाँ चुनिएर आएका पदाधिकारीहरूले सुनिदिने र सुनुवाई हुने आशा राखेको अध्यक्ष सिंहले कार्यक्रममा बताउनु भयो। कार्य समितिका अध्यक्षज्यू लगायत पदाधिकारीज्यूहरू सदस्यहरूलाई म अनुरोध गर्छु, अहिले निर्माण व्यवसायीहरू एकदमै प्रताडित छ। हामी 17,000 निर्माण व्यवसायी छौँ। हाम्रो कारणले हामी निर्माण व्यवसायी मात्र होइन कि हामीसँग सहकार्य गर्ने हाम्रा सप्लाई चेन डन्डी उद्योग, सिमेन्ट उद्योग, गिटी बाला, यातायातदेखि लिएर सम्पूर्ण उहाँहरूलाई हामीले गत वर्षदेखि नै भुक्तानी दिन सकेको अवस्था छैन। त्यो अवस्था सबै जानकारी गराउँदै हामी चाँडोभन्दा चाँडो यो निर्णय गरिदिन्छौँ भनेर भन्नुहुन्छ, तर गर्ने बेलामा अहिले गरिरहेको छैन। अहिले सरकार चाहिँ आफ्नै बिजनेसमा लिप्त छ। अब त्यो झकझकाउने काममा चाहिँ यहाँको साथ सहयोग पाउने मैले आशा पनि गरेको छु। उद्योग वाणिज्य महासंघ प्रति रहेको इच्छा आफूले बुझेको र त्यसको समाधानका लागि पर्ने उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले बताउनु भयो। हामी उद्योग वाणिज्य महासंघको नेतृत्व गर्दै गर्दाखेरि यो जिम्मेवारी बोध पनि भएको छ कि यो जुन स्वागत आज हामीले पाइरहेका छौँ
भोलि हामीले डेलिभर गर्न सकेनौँ, तपाईँहरूको समस्यालाई समाधान गर्नको लागि सहकार्य गर्न सकेनौँ भने यो सबै कुनै अर्थ हुँदैन। मैले सधैँ भनेको छु कि आज यो स्वागत कार्यक्रम हामीलाई एकदमै हामी मनभित्रबाट स्वीकार पनि गरेका छौँ, हामीले यसलाई एप्रिसिएट पनि गरेका छौँ। तर जब हामी तपाईँहरूको कुनै समस्या समाधान गरेर तपाईँले ल उद्योग वाणिज्य महासङ्घको पदाधिकारीज्यूहरूले हाम्रो समस्यालाई समाधान गर्नमा सहयोग गर्नुभएको छ, अनि अब एउटा कार्यक्रम गरेर उनीहरूलाई धन्यवाद दिउँ भन्नुभयो भने यो मेरो लागि योभन्दा धेरै ठुलो सम्मान हुनेछ र यसको लागि हामी प्रयासरत पनि हुनेछौँ। निजी क्षेत्रको उत्थानका निमित्त एक भएको र त्योभन्दा अन्य मुद्दा नरहेको तथा उद्योग वाणिज्य महासङ्घको छवि बदल्ने र काम गर्न अब कुनै बहाना बाँकी नरहेको अध्यक्ष गोल्छाले दाबी गर्नुभयो। हामी नेपालको निजी क्षेत्र बाहेक अरू कुनै एजेन्डा बोकेका छैनौँ र अब हामी आउने समयमा उद्योग वाणिज्य महासङ्घको छवि बदलिने प्रयास गर्छौँ र अब हामी सबै हाम्रो प्राथमिकताहरू पनि एक भइसकेको छ र हामीले आफ्नो काम पनि गरिसकेका छौँ। मैले आफू पनि अध्यक्षता गर्दाखेरि मैले सबैसँग पुरै सहयोग पाइरहेको छु। अब काम नगर्ने मेरो लागि कुनै पनि बहाना छैन र मलाई लाग्छ हामी सम्पूर्ण पदाधिकारीहरूमा कुनै पनि बहाना बाँकी छैन। त्यसैले अब हामीले डेलिभर गर्नै पर्छ। हामीले सम्पूर्ण निजी क्षेत्रहरूको अपेक्षा अब पुरा गर्नै पर्छ। आफूले अलिक फरक तरिकाले भिजन पेपर बनाएर काम गर्न लागेको अध्यक्ष गोल्छाले बताउनु भयो। यो तेरो मेरो नभई सम्पूर्ण निजी क्षेत्रको भिजन पेपर हुने गोल्छाले दाबी गर्नुभयो। जुन प्राथमिक कुराहरू छन्, जस्तै मैले एउटा भिजन पेपरको कुरा गरेको छु। भिजन पेपर भन्नाले हुन त भिजन पेपर हरेक सायद संस्थाहरूले निकाल्छन् होला, तर यसपालिको भिजन पेपर मेरो प्रयास चाहिँ अलिकति फरक के छ भने यो भिजन पेपर उद्योग वाणिज्य महासङ्घको अध्यक्षको मात्रै नभइकन, पदाधिकारीको मात्रै नभइकन, उद्योग वाणिज्य महासङ्घको मात्रै नभइकन यो सम्पूर्ण निजी क्षेत्रको भिजन पेपर होस् भन्ने मैले सहकार्य सुरु पनि गरेको छु र एउटा खाका बनिसकेको छ। नेपालका निजी क्षेत्रका व्यवसायीहरू एक ठाउँमा उभिने हो भने देशको समग्र विकासमा सम्भव छ। निर्माण क्षेत्रका व्यवसायीहरूले अन्य क्षेत्रका व्यवसायीहरूसँग पनि सहज किसिमको कार्यगत आदान प्रदान गर्न थप प्रयत्न गर्न लाग्नुपर्छ। निर्माण क्षेत्रका व्यवसायीहरूसँग नेपाल उद्योग वाणिज्य महासङ्घले सहकार्यको उपयुक्त वातावरण बनाउँदै सँगसँगै हातेमालो गरेर काम गर्नुपर्ने देखिन्छ। हामी निर्माण क्षेत्रसँग सम्बन्धित विषयहरूमा केन्द्रित रहेर निर्माण सरोकार प्रस्तुत गरिरहेका छौँ। कोभिड-19ले पारेको प्रभाव र त्यसको समाधानका लागि निर्माण व्यवसायी महासङ्घले सरकारसँग केही मागहरू राख्दै आएका छन्। निर्माण कार्यलाई सहज रूपले अगाडि बढाउन सरकारले निर्माण क्षेत्रमा सहयोगी भूमिका खेल्नुपर्ने निर्माण व्यवसायीहरूले बताउँदै आएका छन्। निर्माण व्यवसायीहरूले सरकारसँग कस्तो अपेक्षा गर्दै आएका छन्, हेर्नुहोस् यो रिपोर्टमा। कोभिड-19ले निर्माण व्यवसायमा पारेको प्रभाव र त्यसको समाधानका लागि सरकारसँग नेपाल निर्माण व्यवसायी महासङ्घले विभिन्न माग राखेको छ। एक, धरोटी रकम सम्बन्धमा कोभिड-19 को असरका कारण निर्माण कार्यहरू लकडाउन भएदेखि बन्द प्राय रहेको र दशैं तिहारपछि मात्र निर्माण कार्य बिस्तारै सुरु हुने भएकोमा करिब 8 महिनाको घर भाडा, बैंक किस्त ब्याज, कर्मचारी तलब आदि ओभरहेडका खर्चहरूले गर्दा निर्माण क्षेत्रमा नगद प्रवाह कम रही बन्द प्राय रहेको निर्माण कार्यलाई पुनः सञ्चालन गरी आर्थिक कारोबारलाई चलायमान बनाउन निर्माण व्यवसायीहरूको आफ्नो बिलबाट कट्टी भई राज्यको ढुकुटीमा निष्क्रिय अवस्थामा रहेको 5% रिटेन्सन मनी धरोटी बापतको रकम निर्माण व्यवसायीलाई बैंक ग्यारेन्टीको आधारमा फिर्ता पाउने व्यवस्था गरिनुपर्ने। उक्त धरोटी बापतको रकम बजारमा आएको खण्डमा निर्माण व्यवसायीले जीवन्तता प्राप्त गर्न सक्ने तथा हाल निर्माण व्यवसायीहरूलाई रु 65 अर्ब नपुग भई बन्द प्राय रहेको सम्पूर्ण विकास निर्माणका कार्यहरू द्रुत गतिमा अगाडि बढी समयमा नै सम्पन्न हुने, निर्माण व्यवसायको उत्थान हुने
र बजारमा नगद प्रवाह बढ्न गई देशको अर्थतन्त्र पनि चलायमान हुने भएकाले उक्त धरोटी बापतको रकम निर्माण व्यवसायीले बैंक ग्यारेन्टीको आधारमा फिर्ता पाउने व्यवस्था गरिनुपर्ने। यो 5% जुन धरोटी रकम पनि दिएर हामीलाई काम गर्ने वातावरण बनाइदिनुपर्छ र अहिले जुन हठात रूपमा चाहिँ विभिन्न निकायहरूले निर्णयहरू गरेर निर्माणको कामहरूलाई चाहिँ अवरोधहरू जुन हुने गरेका छ त्यसमा चाहिँ गम्भीर भएर अनावश्यक निर्णय गर्ने अधिकारीहरू चाहिँ दण्डित पनि हुनुपर्छ। अहिले जसरी यो निर्माण सामग्रीहरूको अभावले गर्दाखेरि कामहरू अगाडि बढ्न सकेका छैन, कालान्तरमा गएर फेरि त्यसको दोष पनि निर्माण कम्पनीले काम समयमा गर्न सकेन भन्ने हुन्छ। समयमा डिजाइन पाउँदैन, समयमा जग्गा प्राप्ति हुँदैन। यावत कुराहरूले गर्दाखेरि निर्माण उद्योग प्रताडित भएको छ। निर्माण व्यवसायी महासङ्घ त्यसमा खबरदारी गर्न लागि परेको छ, हामीले गरिरहेका छौँ। 2 कोभिड-19 को मापदण्ड तोक्ने सम्बन्धमा कोभिड-19 को समयमा निर्माण कार्य सुचारू गर्दा स्वास्थ्यका सामान नरहेको र सामान मापदण्ड तोकिनुपर्ने। कोरोनाको मापदण्ड सार्वजनिक निकायहरूले आआफ्नो किसिमले बनाएर लागू गरेको पाइएको र यसरी फरक फरक मापदण्ड लागू गर्दा कोभिड-19 को संक्रमण नियन्त्रणमा प्रभावकारिता नहुने, एकै प्रकृतिको निर्माण कार्यमा समेत फरक फरक मापदण्ड लागू भई असमान अवस्था सृजना हुन जाने भएको र निर्माण व्यवसायीलाई समेत कार्य सम्पादनमा कठिनाई हुने भएकाले नेपाल सरकारले सबै सार्वजनिक निकायहरूलाई लागू हुने गरी एउटै किसिमको मापदण्ड तोकिनुपर्ने र कार्यान्वयनका लागि केही निश्चित रकम ओभरहेड खर्च समावेश गराउनुपर्ने। हामीले नेपाल सरकारसँग जेठमै हामीले के अनुरोध गरेका छौँ, एउटा कोभिडको प्रोटोकल बनाइदिनुस्, निर्माण व्यवसायीहरू चाहिँ निर्माण क्षेत्रमा गएर काम गर्ने वातावरण बनाइदिनुस् भनेको छ। स्थानीय निकायहरूमा हामीले गएर काम गर्न जाँदा प्रोटोकलको अभावको कारणले गर्दा हामीले उहाँहरूलाई ठोकुवा गरेर हामी काम गर्छौँ भन्न पाइरहेका छैनौँ। 3 क्रेडिट लाइनको कमिसन सम्बन्धमा सार्वजनिक खरिद नियमावलीको नियम 65 4 को च बमोजिम सार्वजनिक खरिद अनुगमन कार्यालयले क्रेडिट लाइनको ढाँचा तोक्ने व्यवस्था भए अनुसार हालको व्यवस्था बमोजिम निर्माण व्यवसायीहरूले निर्माण कार्यको सम्झौताको समयमा पेश गर्नुपर्ने बैंक क्रेडिट लाइनको लागि ऋण सरह चाहिने धितो लामो समयसम्म होल्डमा बस्ने र सो राखे तापनि उक्त क्रेडिट लाइनकै आधारमा ऋण नदिने, पुनः धितो दिनुपर्ने प्रावधान रहेको र कमिसन पनि लागत इस्टिमेटको प्रति वर्षको दरले झण्डै 0.6% देखि 2.50% सम्म अत्याधिक कमिसन खर्च हुने हुँदा निर्माण लागत बढ्न जाने, व्यवसायी टाट पल्टने, सोबाट हुने खर्च राज्यको कोषमा पनि नजाने भएको हुँदा बैंकहरूलाई मात्र फाइदा हुने भएकाले सो क्रेडिट लाइनको व्यवस्था खारेज गरिनुपर्ने। 4 निर्माण खरिद कार्यको म्याद थप सम्बन्धमा कोभिड-19 को कारणले गर्दा देशमा भएको लकडाउनले गर्दा सो अवधिसम्म कोभिड-19 को कारणबाट विकास निर्माणका कार्य हुन नसकेको समयावधिलाई सार्वजनिक खरिद ऐनले महामारीलाई विषम परिस्थिति परिभाषित गरेको हुँदा सम्पूर्ण परियोजना एवं ठेक्काहरूको म्याद स्वतः 1 वर्ष एकमुष्ट थप हुने गरी नेपाल सरकारबाट नीतिगत निर्णय हुनुपर्ने। मिति 2077 असार 29 मा मन्त्री परिषदको निर्णय अनुसार लकडाउन अवधिमा सम्झौता भएका र म्याद समाप्त भएका हकमा 6 महिना मात्र म्याद थप भए तापनि उक्त थप समय नपुग हुने र उक्त निर्णयबाट सम्पूर्ण निर्माण कार्यहरूको म्याद थप नभएको हुँदा सम्पूर्ण परियोजना एवं ठेक्काहरूको म्याद स्वतः 1 वर्ष म्याद थप गरिनुपर्ने महासङ्घको माग छ। गत वर्षको माघ फागुनदेखि नै निर्माण क्षेत्र कोभिडको कारणले प्रभावित भयो, तर नेपाल सरकारले असार 29 गते सम्पूर्ण निर्माण कार्यहरूको लागि 6 महिना म्याद थप गरिदिन्छु भन्ने जुन एउटा मन्त्री परिषदको निर्णय भयो त्यो कार्यान्वयन गर्ने स्थिति छैन। असार 29 गते भएको निर्णयमा चाहिँ त्रुटि भएको कुरा आज पुराना आयोजनाहरू पनि अगाडि बढ्न सकेका छैन। त्यही भएर ती सबै आयोजनाहरूलाई चाहिँ सम्बोधन गरेर निशर्त रूपमा अर्को थप 1 वर्षलाई समय चाहिँ नेपाल सरकारले उपलब्ध गरायो भने विकास निर्माणको काम चाहिँ निर्बाध रूपमा अगाडि बढ्छ, मुलुकले चाहिँ समृद्धिको जुन नारा दिएको छ त्यसलाई सार्थक बनाउन सहयोगी हुन्छ।
5 जरिवाना ब्याज र थप दस्तुर छुट सम्बन्धमा कोभिड-19 को असरले आर्थिक वर्ष 2075-76 वा सोभन्दा अघिसम्मको मूल्य अभिवृद्धि कर तथा आयकर विवरण पेश गर्ने र नगर्ने, मूल्य अभिवृद्धि कर तथा आयकरमा दर्ता भएका तर विवरण बुझाएका समेतका करदाताले आफूले बुझाउनु पर्ने बक्यौता मूल्य अभिवृद्धि कर, आयकर र विवरण 2078 असार मसान्तभित्र बुझाएमा सोमा लाग्ने जरिवाना, थप दस्तुर र ब्याज छुट गरी एक पटकको लागि सवाकर मात्र चुक्ता गरे पुग्ने व्यवस्था गरिनुपर्ने छ। बैंक ग्यारेन्टी तथा बिमाको म्याद थप सम्बन्धमा कोभिड-19 का कारणले विकास निर्माणका कार्य हुन नसकेको समय अवधिका आयोजनाहरूका लागि जारी गरिएका बैंक ग्यारेन्टीहरू तथा बिमाको म्याद थप सम्बन्धमा नेपाल सरकार मन्त्री परिषदको पटक पटकको निर्णय अनुसार र नेपाल सरकारको बजेट वक्तव्यको बुदा नम्बर 59 मा व्यवस्था भए अनुसार कार्यान्वयनका लागि उक्त बैंक ग्यारेन्टीहरू तथा बिमाको म्याद स्वतः एकमुष्ट 1 वर्षको लागि थप गरिनुपर्ने। कोभिड-19 का कारण विश्व अर्थतन्त्रमा नै प्रतिकूल प्रभाव परिरहेको सन्दर्भमा नेपाली अर्थतन्त्र अछुतो रहने कुरै भएन। कोभिड-19 ले पारेको असर लामो समय रहने प्राय निश्चित छ। कोभिडकै कारण हाल मुलुकका लाखौं कामदार बेरोजगार भएका छन्। निर्माण कार्यमा भने दक्ष तथा अर्धदक्ष कामदारहरूलाई तुरुन्तै आबद्ध गराउन सकिन्छ। बेरोजगार भएका करिब 10 लाखलाई निर्माण कार्यमा आबद्ध गराउन सकिने अनुमान निर्माण व्यवसायी महासंघले गरेको छ। राज्यले नेपाल निर्माण व्यवसायी महासंघले लामो समयदेखि उठाउँदै आएको निर्माण व्यवसायी मैत्री ऐन कानूनको तर्जुमा भुक्तानी तथा सुरक्षाको सुनिश्चितता, सरकारी निकाय बीचको उचित समन्वय, महँगी नियन्त्रण, निर्माण सामग्रीको सहज उपलब्धता जस्ता माग सम्बोधन गर्न निर्माण व्यवसायीहरूले माग गरेका छन्। कोभिड-19 को कारणले गर्दाखेरि अब तपाईलाई सबै कुरा थाहा छँदैछ। अब हरेक चिज नेपाल सरकारको पक्षबाट चाहिँ ल काम भएन भन्छन्, उहाँहरूकै पक्षबाट चाहिँ सम्पूर्ण चिज चाहिँ आउने चाहिँ सामग्रीहरू, निर्माण सामग्रीहरू सबै बन्द ठप्प गरिदिया छ। भाववृद्धिमा नेपाल सरकारको चासो नै छैन। जस्तै अहिले सुन्नमा आएछ क्रसर भयो, डन्डी भयो, हरेक चाहिँ मेरो विचारमा 10, 15, 20% जति बढ्या होला, बढिसकेको छ हैन। चुनौती पेमेन्ट छैन। व्यवसायहरूले काम गरेर 1-1.5 वर्ष भइसक्यो, पेमेन्ट सरकारबाट पेमेन्ट आएको छैन। तपाईहरु आफै भन्नुस् अब कसरी चाहिँ व्यवसायहरूले चाहिँ आफ्नो कार्य सञ्चालन गरिरहेको होला। निर्माण व्यवसायले आफ्नो निर्माण स्टोरमा कुनै पनि सामानहरू ल्याएर त्यसलाई चाहिँ ल्याब टेस्ट गर्दा यदि चाहिँ त्यो फेल भएको अवस्थामा त्यसलाई फिर्ता लैजाने व्यवस्था हुनु पर्यो। त्यो भइदियो भनेदेखि निर्माण व्यवसाय ठिक होला। यहाँ त हामी त त्यो आएका सामानहरूलाई पनि जबरजस्ती ल्याब टेस्ट पास गराएर जबरजस्ती चाहिँ त्यसमा राख्नुपर्ने अवस्था छ। र एक हिसाबले भन्नुपर्दा कसैले उत्पादन गरेका चिज फेल भयो भने पनि यो पास भएको छ भनेर कागजमा चाहिँ हामीले पास गरेर काम गर्नुपर्ने अवस्था छ। राज्यले महासंघको माग सम्बोधन गरेमा अहिलेको जटिल अवस्थामा पनि लाखौं बेरोजगारहरूलाई निर्माण क्षेत्रमा आबद्ध गराई खस्कदो अर्थतन्त्रलाई केही चलायमान मात्र होइन, वर्तमान सरकारले अघि सारेको समृद्ध नेपाल सुखी नेपालीको अवधारणालाई पनि मूर्त रूप दिन सकिने निर्माण व्यवसायीहरूले बताउँदै आएका छन्। दर्शकवृन्द, निर्माण क्षेत्र देशको समृद्धिसँग जोडिएको पहिलो आधारशिला हो। देशको विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको निर्माण क्षेत्र विभिन्न किसिमका बाधा अडचनसँग जुधिरहेको छ। निर्माण क्षेत्रको समस्या समाधानमा उचित किसिमको निर्णयहरू नभएको निर्माण व्यवसायीहरूले गुनासो गर्दै आएका छन्। साथै निर्माण व्यवसायीहरूले यावत चुनौतीहरू झेलिरहेका छन्। कोभिड तथा पछिल्ला समय भएको गतिविधिले निर्माण क्षेत्रमा निकै ठूलो प्रभाव पारेको छ। देशको विकास र समृद्धिसँग जोडिएको निर्माण क्षेत्रको उत्थानका लागि र समस्याहरूको समाधान गर्न निर्माण व्यवसायीहरू, महासंघ र सरकार तीनै पक्षको सहकार्य आवश्यक छ। कोभिड-19 का कारण थलिएको निर्माण क्षेत्रको पुनरुत्थानका लागि सरकारले पनि सहजीकरण गर्न आवश्यक छ।
दर्शकवृन्द, आइसिआइडीको प्रस्तुति डेभलपमेन्ट फोरम अन्तर्गतको निर्माण सरोकार आजलाई यति नै। तपाईँ हामीलाई फेसबुकमा facebook/डेभलपमेन्ट फोरम र युट्युबमा डेभलपमेन्ट फोरममा समेत गएर हेर्न सक्नुहुनेछ। नमस्ते।